केही समय पश्चात म्यास समय 31 हुनेछ जसमा स्पोर्ट्स एकेडेमी सागाले सामना गर्नेछ मार्टियर्स मेमोरियल सी डिभिजन लिग 2024 राउन्ड 5 अन्तर्गतको आज स्पोर्ट्स एकेडेमी सागा भर्सेस महावीर स्टडिज एन्ड एथनेसन पछिल्लो खेलबाट अनचेन्ज भने अर्जुन राणा मगर राहुल गुरुङ दुईजना फुलब्याक रहेका छन् रवि कुमार रखाल र मनिष मोक्तान रहनेछन् सेन्टर ब्याक र गोलकिपर सागर सुस्लिङ यसै गरी महावीर स्टडिज एन्ड एथलेटिक्स एसोसिएसनको यो टिम निरज चौधरी गोल पोस्टमा अनिश चक्रधर कप्तान रहेका छन् मिडफिल्ड समीर कुमार चौधरी सुमन चौधरी मनिष सेडाई सन्दीप श्रेष्ठ विजयन चान्सी श्रेष्ठ सुरज थारू निरबहादुर थापा अमन राज बाहक मिङमा क्याल्जेन लामा यो सुरुवात 11 हेड कोच दीपक भूषालले घोषणा गरेको यो लाइनअप रहेको छ पनि 4-3-3मा नै खेल्नेछ महावीर पनि समीर कुमार चौधरी र सुमन नगुमाउने सोच दुवै टिमको रहनेछ प्राइम टेलिभिजन एसटीबाट लाइभ हेरिरहनु भएको छ भने कमेन्ट्री बक्सबाट म इम्राजमालेहरूलाई फेरि स्वागत गर्न चाहन्छु किकअप भइसकेको छ हेन्पा कम्प्लेक्स टिकराज लेफ्ट साइडमा गएका छन् अहिले राइट साइडमा आइपुगेका छन् अब आफैले अटेम्प गरेका थिए तर विशाल विख पर्खिरहेका थिए बक्सभित्र समीर समीरको क्रस रहेको छ हेडरको लागि चान्स सुरजलाई तर निरबहादुरलाई तर बिमबहादुर छन् कहिले मौका पाइरहेका छैन तर आज जुन किसिमको स्पार्क उनले दिएका छन् यो खेलमा उनको यो फर्स्ट हाफमा सुरज थारू अत्यन्तै राम्रो टेक त्यसपछिको सट एकदमै नजिक कम्बिनेसन यो क्रस विजयनको थियो फाइनल थर्डमा त राजबाग आइसकेका छन् विनोद घिमिरे पाइलनबाट यो क्रस रहेको थियो तर उत्कृष्ट डिफेन्स सुमन चौधरीको डाइरेक्ट अर्जुन गएका छन् गोल पोस्टमा सिधै गोलकिपरको हात म सुम्पिन पुगे अमन मिङमा भित्र गएका छन् भने लो फ्री किक रह्यो फर्स्ट वालबाट लाग्दै आएको थियो त्यस कारणले गर्दा त्यति धेरै अघि पेनाल्टी एरियामा विनोद प्रवेश गरेका छन् लेफ्ट फुटेड अटेम्प रहेको थियो भने यसपटक नियर पोस्टमा सेभ गरे गोलकिपर निरज चौधरीले गुड रविले यो राम्रो एक्सप्लोइटेसन शिव अझै पनि धेरै राम्रो सट फेरि पनि हेर्न सक्छौँ फर्स्ट टाइम नै लिए कुनै पनि होल्ड गरेनन् र यति अन टार्गेट हुन्थ्यो भने सब टिकराजले आज यस अगाडि पनि सेभ गरेका थिए अहिले पनि निकै राम्रो सेभ रह्यो राम्रो सट पनि रहेको थियो ट्विस्ट एन्ड टर्न एङ्गल क्रिएट गरेर प्रहार गरे टिका सट उनको गोलमा परिणत भएको छैन भने शिव हेर्नेछौँ हामी रिप्लेमा सुरज थारू पेनाल्टी एरियामा प्रवेश गरेका थिए र यो च्यालेन्ज थियो सन्दीप मेड नो मिस्टेक पेनाल्टीबाट कुनै पनि गल्ती गरेनन् राम्रो पेनाल्टी रह्यो गोलकिपर सागर सुस्लिङलाई अपोजिट डाइरेक्सनमा छन् भने फेरि पनि यहाँ सन्दीप बलमा बाँकी लुनीबाट त्यसपछि यो सट अत्यन्तै राम्रो अटेन्ड लडिरहेका छन् हेर्न सक्छौँ उनको यो पेस उनको स्पिड स्ट्रेस गरे सम्पूर्ण डिफेन्डरलाई आफैसँग र गोलकिपरको रेन्जबाट टाढो लैजान चाहिरहेका थिए त्यो बलबाट फेरि पनि पेनाल्टी एरियामा अमन राजबाग कम्प्लिट गरेका छन् आफ्नो कामलाई र त्यसपछिको टास्क पनि विशेष चान्स विकास अगाडि बढिसकेका छन् टिकरासले लिए यो सटलाई तर स्ट्रेट टु द गोलकिपर पछिल्लो खेलको जित र त्यसपछि पनि यो फिफ्थ राउन्डमा हार स्पोर्ट्स एकाडेमी सागाको इन्कन्सिस्टेन्ट यात्रा जारी छ एक शून्यले पराजित गरेको छ र पेनाल्टीबाट नै डिसाइड रह्यो आजको यो खेलको नतिजा जुन पेनाल्टी कन्भर्ट गरेका थिए सन्दीप श्रेष्ठले र त्यो गोल नै निर्णायक बनेको छ अन्तत दुवै टिम एकदमै ठुला अवसरहरू प्राप्त गरेका थिए फर्स्ट हाफमा तर 66 मिनटमा पेनाल्टी कन्भर्ट गरे